Sponsored by Forten. Banking partner. मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ. Sponsored by Marina Inplex. Designing your dreams since 1983. Marina Impex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ. सम्पर्क 9862622558. Educational partner Emperor Education Network. नमस्कार, कानुनका कुरा कार्यक्रममा यहाँलाई स्वागत छ. म अधिवक्ता लीलानाथ घिमिरे. अर्थसंसार.com ले उत्पादन गर्ने यो कार्यक्रममा हामी यहाँहरूले नै हाम्रो सामाजिक सञ्जाल मार्फत राख्नुभएका कानुन सम्बन्धी विभिन्न जिज्ञासाको हामी समाधान गर्ने प्रयास गर्नेछौँ. यो साता पनि यहाँहरूका थुप्रै जिज्ञासाहरू प्राप्त भएका छन्. तीमध्ये केही प्रश्नहरू छनौट गरेर म यहाँहरू सामु उपस्थित भएको छु. लागौँ यो साता यहाँहरूले राख्नुभएका प्रश्नहरूतर्फ. पहिलो प्रश्न छ, रेन्ट एग्रिमेन्ट म्याक्सिमम कति इयर्ससम्मको लागि गर्न पाइन्छ? कुनै लिमिट छ और जति इयर्ससम्मको लागि पनि गर्न सकिन्छ भनेर सोध्नु भएको छ. सामान्यतया घर भाडा सम्झौता चाहिँ 5 वर्षसम्मको गर्न सकिन्छ. तर व्यापारिक प्रयोजनको लागि घर जग्गा लिने हो भने चाहिँ जति पनि अवधिको त्यही एग्रिमेन्टमै उल्लेख भए अनुसार हुन्छ. र एकपटक गरेको एग्रिमेन्ट चाहिँ 5 वर्ष पुरा भयो भने फेरि पनि त्यसलाई एक्सटेन्ड गर्न सकिन्छ, बढाउन सकिन्छ. दुवैतर्फको सहमतिमा त्यसलाई बढाउन सकिन्छ. सेयर नामसारीमा दाखिला खारेज भनिन्छ. यो दाखिला खारेज भनेको के हो भनेर सोध्नु भएको छ एकजनाले. यो सम्पत्तिको हस्तान्तरणसँग सम्बन्धित शब्द हो. यसमा चाहिँ कुनै सम्पत्तिको रजिस्टर्ड गरिएको हुन्छ. रजिस्टर्ड गरिएको अवस्थामा अर्को पक्षलाई हस्तान्तरण गर्न पहिलो पक्षको नामबाट खारेज गरेर दोस्रो पक्षको नाममा चाहिँ हस्तान्तरण गर्ने कामलाई चाहिँ दाखिला खारेज भनिन्छ. यो चाहिँ सेयरमा पनि हुन्छ. त्यस्तै जग्गाको पनि दाखिला खारेज हुन्छ. मुठमा जुन जग्गाको रेकर्डमा एउटा व्यक्तिको नाममा थियो, उहाँले हस्तान्तरण गर्नुभयो भने त्यसलाई दाखिला खारेज गरेर अर्कोको नाममा त्यसलाई हस्तान्तरण गरिन्छ. सेयरको हकमा चाहिँ सेयरको बुक क्लोजलाई पनि दाखिला खारेजको बन्द गरेको भनेर भनिन्छ. जस्तो कहिलेकाहीँ साधारण सभा हुने बेला, बोनस डिभिडेन्डहरू वितरण गर्ने बेला, राइट सेयर निष्कासन गर्ने बेला चाहिँ बुक क्लोज गरिन्छ. त्यो बेलामा दाखिला खारेजको काम बन्द हुन्छ. कम्पनीको नाम र यसको उद्देश्यहरू परिवर्तन गर्न सकिन्छ भनेर सोध्नु भएको छ. तपाईले आफ्नो स्थापित कम्पनीको नाम र उद्देश्यहरू परिवर्तन गर्न सक्नुहुन्छ. तर कम्पनी स्थापना गर्दा तपाईले जुन उद्देश्य राख्नु भएको थियो त्यो पुरै परिवर्तन गर्न र कम्पनीको नाम संशोधन गर्न चाहिँ पहिला नाम त्यहाँ दर्ता भएको कम्पनीहरूसँग मिल्छ कि मिल्दैन त्यो कुराहरूलाई यकिन गर्नुपर्छ. त्यसको लागि तपाईले पहिले नै कम्पनीको नाम स्वीकृत गराउनु पर्ने हुनसक्छ. नाम परिवर्तन गरेको नाम चाहिँ अरू कम्पनी दर्ता भएका कम्पनीहरूसँग मिल्छ कि मिल्दैन भनेर स्वीकृत गराउनु पर्ने हुन्छ. र स्वीकृत भइसकेपछि तपाईले उद्देश्यहरू परिवर्तन गर्न सक्नुहुन्छ. एउटा उद्देश्यले राखेको दर्ता भएको कम्पनीको चाहिँ उद्देश्यहरू तपाईले थपघट हेरफेर गर्न सक्नुहुन्छ. त्यसको लागि चाहिँ एकल सेयर धनी भएको कम्पनी हो भनेदेखि एक्लो सेयर धनीले माइन्युटमा निर्णय गरेर प्रबन्धपत्र र नियमावलीमा संशोधन गर्न सकिन्छ. र एकभन्दा बढी सेयर धनी हो भने चाहिँ
साधारण सभा अथवा विशेष साधारण सभा बोलाउनु पर्छ र विशेष साधारण सभा अथवा साधारण सभाले पहिले एजेन्डा तय गरेर त्यसमा उल्लेख भएको नाम र उद्देश्यहरू संशोधन गर्न सक्छ। म चाहिँ आईटी कम्पनी दर्ता गर्ने योजनामा छु, यसको प्रक्रिया के हुन्छ भनेर सोध्नु भएको छ। सामान्यतया आईटी वा अरू जुनसुकै कम्पनी दर्ताको प्रक्रिया एउटै हो, तपाईले उद्देश्य मात्रै फरक राख्न सक्नुहुन्छ। आईटी कम्पनी भनेको आईटीसँग रिलेटेड कामहरू गर्ने भनेर उद्देश्यमा उल्लेख गर्नुपर्छ, तर कम्पनी दर्ता प्रक्रिया उही हो। तपाईले सर्वप्रथम त कम्पनी रजिस्ट्रारको कार्यालयको वेबसाइटमा गएर त्यहाँ आफ्नो एउटा एकाउन्ट क्रिएट गर्नुपर्छ। एकाउन्ट क्रिएट गरेपछि नाम स्वीकृतिको लागि तपाईले नाम प्रस्ताव गर्नुपर्छ। कम्पनी रजिस्ट्रारको कार्यालयले तपाईले प्रस्ताव गरेको नाम स्वीकृत गरेपछि तपाईले प्रबन्धपत्र नियमावली, कम्पनी स्थापना गर्नको लागि निवेदन, संस्थापकहरूको नागरिकताको प्रतिलिपि, केही सम्झौता छ भने सम्झौताको कपीहरू त्यो वेबसाइटमा चाहिँ अपलोड गर्नुपर्छ। त्यसको चुक्ता पुँजी कति हुने, अधिकृत पुँजी कति हुने भन्ने कुरा पनि त्यहाँ उल्लेख गर्नुपर्छ र त्यो प्रबन्धपत्र नियमावलीमा पनि ती सबै कुराहरू उल्लेख गर्नुपर्छ। र तपाईले आईटी कम्पनी दर्ता गर्ने कुरा गर्नुभयो, त्यसमा चाहिँ आईटीसँग रिलेटेड चाहिँ उद्देश्यहरू राख्नुपर्छ। त्यो राखेर तपाईले त्यो प्रबन्धपत्र नियमावलीको प्रतिलिपि सहित कम्पनी रजिस्ट्रारको कार्यालयमा तपाईँ जानुपर्छ। तपाईको प्रबन्धपत्र र नियमावली चाहिँ जुन कम्पनी रजिस्ट्रारको कार्यालयले तोकेको फर्मेटमा रहेछ र उद्देश्यहरू चाहिँ लिगल रहेछन् भनेदेखि तपाईको कम्पनी दर्ता हुन्छ र तपाईलाई दर्ता भएको प्रमाणपत्र प्रदान गर्छ। त्यस पछाडि तपाईले अब प्यान भ्याट केमा दर्ता हुने हो त्यो चाहिँ दर्ता गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईलाई पहिल्यै प्यान भ्याट सुरक्षित गरिएको पत्र चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयले दिन्छ। त्यसको आधारमा तपाईले प्यान भ्याट लिनलाई कर कार्यालयमा जानुपर्छ। कुनै फर्म र कम्पनीको नाम मिल्यो भने के हुन्छ भनेर सोध्नु भएको छ। जस्तो उहाँले के भन्नुभएको छ भने मिस्टर एक्सको कुनै एबिसी फर्म रजिस्टर छ अलरेडी र वाईले चाहिँ ओसिआरमा एबिसी नाम एप्लाई गर्यो र एक्सेप्ट भयो र नाम गरेको कम्पनी रजिस्टर्ड छैन भने पक्कै एक्सेप्ट हुन्छ होला। एबिसी नामको फर्म अलरेडी रजिस्टर्ड छ भनेर पक्कै रिजेक्ट हुन्न होला। र एबिसी प्राइभेट लिमिटेड एक्सेप्ट भयो, यस्तो केसमा के हुन्छ, केही पनिसमेन्ट नि हुन्छ कि अनि अरू के हुन्छ, यसको सोलुसन के हुन्छ भनेर सोध्नु भएको छ। सामान्यतया कम्पनी रजिस्ट्रारको कार्यालयले नाम चाहिँ योभन्दा अगाडि त्यो नाममा कम्पनी दर्ता भएको छैन भनेदेखि त्यही नाम स्वीकृत गरिदिन सक्छ। उद्देश्य अनुरूप त्यो कम्पनी दर्ता हुन सक्छ। तर अब फर्म र अब कम्पनीको प्रकृति अलिक फरक हुन्छ। फर्मले चाहिँ सामान्यतया छुट्टै प्रकारको कारोबार गर्छ र कम्पनीले छुट्टै प्रकारको कारोबार गर्छ। फर्मलाई पनि कम्पनीमा अपग्रेड गर्न सकिन्छ। भोलि मैले गर्नुपर्ने छ तर मेरो नाममा अलरेडी कम्पनी दर्ता भयो भनेदेखि तपाईले कम्पनी रजिस्ट्रारको कार्यालयले गरेको निर्णय विरुद्ध अदालत जान सक्नुहुन्छ। तपाईले रिट वा अरू कुनै माध्यमबाट क्षेत्राधिकार भएको अदालतमा चाहिँ निवेदन दर्ता गर्न सक्नुहुन्छ र त्यहाँबाट चाहिँ मेरो नामसँग नाम जुटेको कम्पनीलाई चाहिँ बन्द गराइपाउँ अथवा चाहिँ त्यो दर्ता गर्ने चाहिँ निर्णय उत्प्रेषणको आदेश अनुसार चाहिँ बदर गराइपाउँ भनेर जान सक्नुहुन्छ। किनभने तपाईको एउटा छवि कायम गरिरहेको कम्पनी चाहिँ को नामबाट अर्को कम्पनी दर्ता भएको अवस्थामा त्यस्तो आदेश पनि माग्न सकिन्छ। र सामान्यतया अब कम्पनीले गर्ने कामहरूको प्रकृति फरक भएको र फर्मको कामको प्रकृति फरक भएको हुनाले
दुईटै कम्पनी अस्तित्वमा रहन पनि सक्छन्। मेरो बहिनीले एकजना केटासँग अभिभावकको सहमति बिना बिहे गरिन्। 2-3 वर्ष भयो उनीहरूले बिहे गरेको, 2 महिनाको छोरा पनि छ र अहिले चाहिँ त्यो बहिनीको श्रीमानलाई चाहिँ कसैले बलात्कारको अभियोग लगाएको छ। मेरो दिदीले चाहिँ डिभोर्स गर्न सक्नुहुन्छ कि सक्नुहुन्न र के छ यसमा नियम, र मेरो बहिनी र उसको बच्चाले चाहिँ भविष्यको लागि उसबाट केही बेनिफिटहरू सुविधाहरू पाउँछ कि पाउँदैन भनेर सोध्नु भएको छ। अब तपाईको बहिनीको श्रीमानले अझ ज्वाइँ भनौँ, ज्वाइँले परस्त्रीसँग चाहिँ यौन सम्पर्क राखेको मात्रै ठहरेको अवस्थामा पनि तपाईको बहिनीले चाहिँ सम्बन्ध विच्छेदको आवेदन गर्न सक्नुहुन्छ। अब यसमा त बलात्कारकै केस लागेको छ र बलात्कार प्रमाणित भएको अवस्था हो भनेदेखि अवश्य नै सम्बन्ध विच्छेदको लागि तपाईको बहिनीले आवेदन गर्न सक्नुहुन्छ। रह्यो अब बच्चा र बहिनीको सेक्युरको लागि उसको परिवारबाट केही पाउने नपाउने कुरा त्यो अवश्य पाउनुहुन्छ। उसको अंशभागबाट तपाईको बहिनी र उहाँको बच्चाले चाहिँ अंश दाबी गर्न सक्नुहुन्छ। बहिनी संरक्षक बनेर, त्यो बच्चाको संरक्षक बनेर बहिनीले अंश दाबी गर्न सक्नुहुन्छ। अदालतले प्रमाण बुझेर तपाईको बहिनीलाई उहाँहरूले पाउने अंश दिलाइदिन्छ। त्यसको लागि चाहिँ तपाईहरूले जिल्ला अदालतमा फिर्याद गर्नुपर्ने हुन्छ। कुनै कानुन व्यवसायीलाई भेटेर त्यसको लागि थप सल्लाह सुझाव लिन सक्नुहुन्छ। हिरासतमा भएकालाई प्रहरीले कुटपिट गर्न मिल्छ भनेर सोध्नु भएको छ। यो स्वयं सिद्ध तथ्य हो, मिल्दैन। कसैलाई पनि कसैले कुटपिट गर्न मिल्दैन। कसैले पनि मैले कुटपिट गर्ने अधिकार छ भनेर कसैलाई पनि दाबी गर्न मिल्दैन। किनभने यातना विरुद्धको अधिकार चाहिँ राष्ट्रसङ्घले चाहिँ तय गरेको अधिकार हो। यो चाहिँ विश्वव्यापी अधिकार हो। वर्ल्ड सिटिजन भन्छ नि, ग्लोबल सिटिजनले प्राप्त गरेको अधिकार हो, नेपालीले मात्रै प्राप्त गरेको होइन। त्यस हुनाले यातना विरुद्धको अधिकारलाई कसैले पनि हनन गर्न सक्दैन। नेपालको कानुनले त्यो अधिकार दिएको रहेछ भने पनि ऊ सजायको भागीदार हुन्छ। अन्तर्राष्ट्रिय कानुन यसमा आकर्षित हुन्छ। मानवाधिकारको विश्वव्यापी घोषणापत्रले चाहिँ प्रदान गरेको अधिकार हो यातना विरुद्धको अधिकार। त्यस हुनाले प्रहरीले हिरासतमा लिएको अवस्थामा कुटपिट गरेको रहेछ भनेदेखि उजुरी गरेर त्यसमा छानबिन हुन्छ। छानबिनमा त्यो व्यक्ति, कुटपिट गर्ने व्यक्ति दोषी देखियो भनेदेखि, प्रहरी दोषी देखियो भने उसलाई विभागीय कारबाही पनि हुन्छ र कानुनअनुसारको कारबाही पनि उसले भोग्नुपर्छ, सजाय भोग्नुपर्छ। त्यस हुनाले कसैले कसैलाई पनि कुटपिट गर्न मिल्दैन। अब यहाँ अर्को प्रश्न छ, मेरो बुवा र आमाको विवाह दर्ता भएको छैन। अब उहाँहरू बिचमा बिहे भएको ठोस प्रमाण पनि छैन। म र बुवा चाहिँ अहिले पनि सम्पर्कमा छौँ। उहाँले हाम्रो लागि चाहिँ एक पैसा पनि खर्च गर्नुभएको छैन। मसँग नागरिकता छ उहाँकै नामबाट र जन्म दर्ता पनि छ। मैले उहाँको सम्पत्तिमा चाहिँ कानुनअनुसार दाबी गर्न सक्छु भनेर भन्नुभएको छ। आमा बुवाको बिहे भएको नभएको कुरा त तपाईँ नै एउटा प्रमाण भइहाल्नु हो। तपाईँ स्वयं हुनुहुन्छ र तपाईँले बुवाकै नामबाट नागरिकता लिनुभएको अवस्था छ, जन्म दर्ता पनि छ भनेपछि त्यहाँ बुवा आमाको नाम हुन्छ हैन। तपाईले त्यही बुबाबाट चाहिँ नागरिकता पाइसक्नु भएको अवस्था छ भनेदेखि त्यसको लागि अरु ठोस के प्रमाण चाहियो? त्यो सबभन्दा दरिलो प्रमाण हो
उहाँहरूको बिहे दर्ता नभएको भए पनि तपाईँ आफै प्रमाण हुनुहुन्छ। अब बुवाले तपाईँलाई चाहिँ छोरा अस्वीकार गरेको अवस्था हुन्थ्यो जबकि तपाईँसँग नागरिकता वा जन्मदर्ता थिएन भनेदेखि चाहिँ तपाईँहरूले नाता कायमको मुद्दा गर्नुपर्थ्यो अदालतबाट र अदालतले प्रमाण बुझेर नाता कायम गरिदिएपछि मात्रै तपाईँले सम्पत्तिको दाबी गर्न सक्नुहुन्थ्यो। यहाँ त तपाईँले नागरिकतै प्राप्त गरिसक्नु भएको अवस्था छ, जन्मदर्ता समेत छ भनेदेखि त्यसमा तपाईँहरूको नातामा कुनै विवाद देखिँदैन। नातामा विवाद नभएको अवस्थामा तपाईँको बुवासँग तपाईँले खाना लाउन खर्च दाबी गर्न सक्नुहुन्छ। अब त्यो चाहिँ बुवाले दिनुपर्ने बाध्यता हुन्छ। यदि नदिएको अवस्थामा तपाईँहरूलाई अंश दिनुपर्छ। तपाईँहरूले अंशको दाबी गर्न सक्नुहुन्छ। अब अंश दाबी गर्दाखेरि सहमतिमा बुवाले अंश दिनु भएन भनेदेखि तपाईँहरूले चाहिँ सम्बन्धित अदालतमा गएर अंश चलनको लागि फिर्याद दाबी गर्न सक्नुहुन्छ। अदालतले प्रमाण बुझेर तपाईँको बुवाको सम्पत्ति बुझेर तपाईँहरूलाई अंश दिलाइदिन सक्छ। धन्यवाद दर्शकवृन्द। आजलाई कानुनका कुरा कार्यक्रम यति नै। तपाईहरूको पनि कानुन सम्बन्धी जिज्ञासाहरू छन् भने हामीलाई लेख्न नभुल्नुहोला। हामी आगामी कार्यक्रमहरूमा यहाँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। आजलाई क्यामेरामा सुजी बज्राचार्यका साथ मलाई पनि बिदा दिनुहोस्। धन्यवाद। Sponsored by Forten. Banking partner. मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता। यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। Sponsored by Marina Inplex. Designing your dreams since 1983. Marina Impex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 25 58। Educational partner Embedding Education Network.